नमस्कार। तर्क र तथ्य सहितको सत्य र निष्पक्ष समाचारको सारथी यात्राडेली.com को प्रस्तुति कार्यक्रम बहसमा तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्यनारायण विक। हामी जनताको चासो र गुनासोका विषयहरूलाई मुख्य प्राथमिकताका विषयवस्तु बनाएर सम्बन्धित व्यक्तिसँग र सम्बन्धित निकायसँग बहस गर्दै आइरहेका छौँ। बहस मात्रै नगरेर हामी समस्याको समाधान खोज्ने प्रयत्न पनि गर्छौँ। आज पनि हामी यस्तै एउटा समसामयिक विषयवस्तुमा केन्द्रित भएर बहस गर्नको लागि यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। खास गरी जनता समाजवादी पार्टी र बिरगेज महानगरपालिकाको अवस्था र आगामी निर्वाचनमा केन्द्रित भएर अनि युवाहरूको अवस्थाको विषयमा केन्द्रित भएर हामी बहस गर्नेछौँ। र बहसका लागि यति बेला हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी बिरगेज महानगर कमिटीका अध्यक्ष ईश्वर चन्द्र यादवज्यू। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते, धन्यवाद। सुरुवात गरम अलिकति जल्दो बल्दो ताजा अनि समसामयिक विषयवस्तुबाटै आज मात्रै बिरगेज महानगरपालिकाको लक्ष्मणुवामा स्वास्थ्य चौकीको उद्घाटन गर्नको लागि जनता समाजवादी पार्टीबाटै निर्वाचित हुनुभएका भनौँ अहिले त जनता समाजवादी पार्टीकै बिरगेज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावगीको विरुद्धमा एकताका जय जयकार गर्ने तपाईँहरू नै आज उहाँकै विरुद्धमा उहाँलाई नै चोरको संज्ञा दिँदै नाराबाजी गरियो। खास गरी यो अवस्था किन आयो? यो अवस्था खास गरी हाम्रो पार्टीका मेयर विजय सरावगीज्यूले एकाएक हामी टोलवासी हाम्रा जनता समाजवादी पार्टीका आस्थावान युवा एकाइ समितिका साथीहरूलाई कुनै पनि किसिमको उहाँले जानकारी कुनै माध्यमबाट गराउनु भएको थिएन र यो कुरा जानकारी हामीलाई आउँदाखेरि यो हुनै सक्दैन भनेर पहिला हामीले भन्यौं। तर विगत केही महिना अगाडि जनसेवा स्वास्थ्य आधारभूत को जुन सम्पन्नता भएको थियो त्यस पश्चात उहाँले एकाएक हिजो चाहिँ निर्णय गर्नुभएको छ रे कि त्यस आधारभूत जनसेवा स्वास्थ्यलाई उद्घाटन गर्ने भनेर। तर त्यो हाम्रो पार्टीको विपरीत त्यहाँका कांग्रेसका केही कार्यकर्ताहरूलाई लिएर उहाँले पार्टी र त्यो उद्घाटन गर्ने काम गर्नु भइरहेको थियो। त्यो कुरा हामीलाई मेसेज आयो र मेसेज आइसकेपछि उहाँलाई हामीले फोन पनि गर्यौं र फोन गरेर यसरी चाहिँ नगर्दिनुस् किनकि अहिले चुनाव कताका मुखमा छ हाम्रो, तपाई पार्टीसँग आबद्ध र अहिले हाल जनता समाजवादी पार्टीको निर्वाचित मेयर हुनुहुन्छ। त्यसकारणले गर्दा बरु यसलाई सार्नुस् र सम्पूर्ण वडावासी त्यहाँका जनप्रतिनिधि अरु पार्टी प्रतिनिधिका साथीहरू र हाम्रा लक्ष्मणवाका अग्रज नेतागणहरूलाई शुभेच्छुकहरूलाई हामी आमन्त्रित गरौं र आमन्त्रित गरेर यस कार्यक्रमलाई भव्य रूपमा हामी सफल पारौं भनेर हामीले भन्यौं। तर उहाँले ठिकै छ आज रोकिन्छ भनेर भन्नुभयो। तर एकाएक 4-5 वटा पुलिसको गाडी आयो। गाडी पश्चात 15-20 मिनेट पछाडि उहाँको गाडी आयो र हामी त्यही थियौं र त्यतिखेर पनि उहाँ आइसक्दा पनि हामीले आग्रह गर्यौं। तर उहाँले आग्रहलाई बेवास्ता गर्नुभयो। त्यसकारण पार्टीप्रति आस्था राख्ने युवा नेता त्यहाँका अहिले हाल चाहिँ हाम्रै पार्टीबाट उहाँ सम्पूर्ण साथीहरू हुनुहुन्थ्यो र हाम्रो पार्टीका महानगरपालिकाका कार्य समिति सदस्य पनि हुनुहुन्थ्यो हाम्रो अजय सराफजी, निरञ्जन सराफ। उहाँ समेतलाई पनि जानकारी नदिँदा धेरै मार्मिक दुखद लागेको छ हाम्रो पार्टीका साथीहरूलाई, किनकि चुनाव मुखमा छ र अरु पार्टीको लाई साथ लिएर उहाँले कार्यक्रम गर्दै हुनुहुन्छ भने यो कहीं न कहीं हाम्रो पार्टीलाई सूर्यनारायण सर एकदम अन्यलता छाएको छ। वास्तवमा के हो यो? हामी यसलाई
छलफलको विषयमा अहिले ल्याएका छौँ। पक्कै पनि त्यही छलफलकै विषय बनाऊ अनि त्यसपछि यसको विषयमा खास गरी अलिकति सबै जनताहरूलाई पनि अलिकति जागरुक बनाऊ भन्ने उद्देश्यले नै आज हामी यहाँसँग बहस गर्दैछौँ होइन। खास गरी त्यहाँ चाहिँ यहाँले भनिराखेको आधारमा त्यो जनस्वास्थ्य चौकी निर्माण हुनु उद्घाटन हुनु भनेको एउटा त्यहाँका टोलवासीको लागि पनि त्यहाँका जनताको लागि पनि एउटा खुसीको कुरा हुने होइन र तर पनि त्यो चाहिँ खास गरी तपाईँहरूको यो राजनीतिक एजेन्डालाई जनतासँग जोडेर यो विकास निर्माणसँग जोडेर बाँड्नुपर्ने अवस्था चाहिँ होइन सर सूर्यनारायणजी। खास गरेर यो महानगरपालिकाको बजेट पनि होइन। आदरणीय राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवज्यू स्वास्थ्य मन्त्री हुँदाखेरि हाम्रै पहलबाट यो वाडा नम्बर 15 लगायतका अझै वाडाहरूमा यो आधारभूत स्वास्थ्य केन्द्र निर्माण गर्ने भनेर हामीले माग गरेको थियौँ र त्यही अनुरूप महानगरपालिकामा आयो र उहाँले टेन्डर गर्नुभयो। टेन्डर गरिसक्दा पनि निर्माण भइसक्दा पनि हामीले पनि चाहेको कि जनतालाई यो सौहार्दपूर्ण वातावरणमा हस्तान्तरण होस्। हाम्रो पनि चाहना त्यही हो। तर अहिले चुनावको मुखमा आएर एउटा पार्टीका केही साथीहरूलाई लिएर र अरू पार्टी प्रतिनिधित्व गर्ने नेता कार्यकर्ता लगायत हामीलाई पनि हामी त त्यहाँको म वीरगञ्ज महानगर समितिको जसपाको अध्यक्ष र एकाइ समितिका अध्यक्षहरू र हाम्रो पार्टीको आस्थावान हुने सम्पूर्ण नेता कार्यकर्तालाई समेत जानकारी नहुँदा कहीँ न कहीँ एकदम दुःखद यो परिस्थिति बनेको छ। त्यसकारणले गर्दा हामी कुनै भाँडभैलो मचाउने होइन, त्यस्तो अराजक गतिविधि गर्ने किसिमको हामी कुनै पनि त्यसो हाम्रो मनस्थिति होइन। तर समय परिस्थितिले उहाँलाई आग्रह गर्दा पनि उहाँले पुलिसको फोर्समा उहाँले आफ्नो पदीय दायित्व र पार्टीलाई बिर्सेर पनि उहाँले एउटा पेलेर जाने गर्दाखेरि यस्तो किसिमको परिस्थिति सृजना भएको हो। अब हेरौँ, जस्तै उहाँ त एउटा वीरगञ्ज महानगरपालिकाको मेयर हुनुहुन्छ, सम्पूर्ण वीरगञ्जवासीहरूको एउटा अभिभावक हुनुहुन्छ होइन। यसले गर्दाखेरि अरू पार्टीले गरेको कार्यक्रममा अरू पार्टीहरूको कुनै बोलाइसकेपछि त्यहाँ नजाने भन्ने कुरा त हुँदैन होला नि होइन? होइन, हामी कुनै पार्टीलाई विरोध पनि गरेका छैनौँ र हाम्रो पार्टीको उहाँ मेयर हुनुहुन्छ र हाम्रै पार्टीको मेयर र महानगर समिति अन्तर्गत यो टेन्डर प्रक्रिया भएर निर्माण भएको आधारभूत हाम्रो स्वास्थ्य केन्द्रलाई उद्घाटन गर्दाखेरि त कम्तीमा त्यहाँका स्थानीय पार्टी प्रतिनिधिलाई त जानकारी हुनु पर्यो नि, हाम्रो वार्डमा के भइरहेछ त्यस कुरालाई त व्यवस्था गरेर त जानु भएन नि। त्यसै कारणले गर्दा त्यसमा हाम्रो कुनै किसिमको पनि यस्तो उ छैन। त्यसो भए जसपा वीरगञ्ज महानगर कमिटीको यहाँ अध्यक्ष भइराख्दाखेरि यहाँले पनि त के अरे आफ्नै वडा महानगरभित्रको वडामा भएको स्वास्थ्य केन्द्रको निर्माण प्रक्रिया के छ, त्यसपछि त्यसको ठेक्का कसले समातेको छ, त्यसपछि त्यो निर्माण प्रक्रिया कहिलेसम्म सम्पन्न भयो, त्यसको उद्घाटन कहिले हुन्छ भन्ने कुराको त जानकारी राख्नु पर्थ्यो नि होइन? हामीले यस निर्माण हुँदाखेरिदेखि नै त्यसमा हामी सजग भएर जुन कम्पनीले ठेका पार्यो त्यो कम्पनीले ठेका पारिसक्दा पनि हामीले उसलाई घचघचाएर यसको निर्माण चाँडोभन्दा चाँडो गर्नु पर्यो र हामीले उसलाई जुन ठेका पारेको कम्पनी थियो त्यतिखेर उसलाई घचघचाएर पनि उसले ठेका आफ्नो टाइममा सम्पन्न गर्यो र सम्पन्न भइसक्दा उहाँले चाहिँ हामीले यसरी ठेकालाई वडा समितिलाई जानकारी गराउँदाखेरि उहाँहरूले अहिले हुन्छ हामी एउटा समय निर्धारण गर्छौं, त्यो समय निर्धारण उहाँहरूले चाहिँ नगरेको हुँदा हामीले जानकारी नदिएको हुँदा त्यसै कारणले गर्दा यो ढिलो भएको हो। एउटा कुरा के छ भन्दाखेरि यहाँलाई चाहिँ हजुरकै सामाजिक सञ्जालमा पनि अहिले निर्वाचन आयोग र सरकारले पनि वैशाख 30 गते चाहिँ चुनाव हुने स्थानीय तहको भनेर घोषणा गरिसकेको अवस्थामा वीरगञ्ज महानगरपालिकाको नगर प्रमुखको लागि मेयरको लागि यहाँ पनि आकांक्षी हुनुहुन्छ, तपाईँ पनि सम्भावित उम्मेदवार हो भनेर पनि एक किसिमको सामाजिक सञ्जालमा त्यो चर्चा भइराख्दाखेरि तपाईँले चाहिँ त्यसकै लागि पनि उहाँको विरोध गरेको हो भन्ने पनि कतिपयको विश्लेषण छ क्या, यसमा सत्यता छ? होइन सर, खास गरेर अब म आफ्नो सामाजिक सञ्जालबाट, म आफ्नो फेसबुकबाट या म आफ्नो पेजबाट कुनै पनि त्यस्तो किसिमको पार्टीको नीति सिद्धान्त विपरीत मैले गरेको केही छैन। तर मेरा समर्थक केही जीवहरूले यसरी किसिमको राख्नु भएको छ कि उहाँ पनि युवा हो
र महानगर समितिको अध्यक्ष हो। हजुर। उहाँहरूको चाहना छ कि आउने दिनमा युवाहरूको हातमा तपाईको सत्ता या मेयरको उम्मेदवार आएपछि भोलि एउटा राम्रो हामीले सन्देश हुन्छ भन्ने त्यो आस्था बोकेर हाम्रा मेरा समर्थकहरू या मेरा साथीहरू पार्टीप्रति आस्था राख्ने उहाँहरूले गर्नुभएको छ। त्यसमा मेरो कुनै पनि त्यस्तो किसिमको पार्टीले जे निर्णय गर्छ पार्टीको सिद्धान्त अनुसार जुन पार्टीको विधान भोलि निर्णय हुन्छ र टिकट प्रक्रिया आउँछ, जो आए पनि म आए पनि या मेरा अग्रज या जसलाई पार्टीले टिकट दिन्छ उसलाई हामी पूर्ण रूपले सहयोग गर्छौं भनेर त्यो आस्था बोकेर अगाडि बढ्छौं। अझै पनि दुविधा के भयो भन्दाखेरि जस्तै यहाँले भन्नुभयो नि शुभचिन्तकहरूले चाहिँ मलाई चाहनु भयो त्यही भएर अलिकति सामाजिक सञ्जालमा लेख्नुभयो भनेर, पक्कै पनि हो त्यही लेखेकै कुरालाई चाहिँ फाइदा उठाउँदै तपाईले यो यसमा मैले चाहिँ मेयरको विरोध गरेँ भनेपछि अनि मैले चाहिँ केही गरेको भनेर देखाउँदाखेरि पार्टीले मलाई पनि विश्वास गरेर टिकट दिन सक्छ भनेर तपाईले अँध्यारोमा झटारा हुनुभएको हो कि र त्यो झटारो कतै लागिहाल्छ कि भन्ने पनि सोच्नु भएको हो कि यहाँले भन्ने? होइन सर, हैन कसैको विरोध गरेर राजनीति गर्दै हुनुहुन्छ भने त्यो तपाईको सफल हुन सक्दैन। हो तपाईको भिजन हुनु पर्यो, वास्तवमा तपाई के गर्न जानु भइरहेछ त्यो प्रक्रियालाई अपनाएर कसैलाई आदर सम्मान गरेर राजनीति गरेर अगाडि बढ्नुस्, त्यो चाहिँ सफल हुन्छ। तर अनफर्चुनेटली यो एउटा आकस्मिक किसिमको यो आज शनिबारको दिन सम्पूर्ण युवाहरू चुनावको माहौल छ र त्यो मुखमा पनि उहाँले यसरी किसिमको गतिविधि अरू पार्टीसँग सहकार्य गरेर त्यो उद्घाटन कार्यक्रम राख्नु भएको छ। नितान्त रूपमा त्यसलाई हामीले जानकारी गराएर यसलाई अहिले रोकिदिनुस् र पछिका दिनमा गर्नुस् भनेर पूर्ण रूपले हुन्छ भनेर त्यति मात्र हो। यो कुनै किसिमको यो होइन कि उहाँलाई विरोध गरेर म चाहिँ मेयरको उम्मेदवार हुन्छु भनेर, त्यो चाहिँ मेरो परिकल्पना होइन। पक्कै पनि यहाँले यस विषयमा स्पष्ट पारिसक्नु भएको छ। अब अर्को एउटा पनि आशंका के लाग्छ भन्दाखेरि जस्तै जनता समाजवादी पार्टीको केन्द्रीय कमिटीभित्र पनि उपेन्द्र यादवज्यू त्यसपछि डाक्टर बाबुराम भट्टराई लगायतका समूहहरूको बीचमा अलिकति तादोमेता नमिल्नु र त्यसकै बाछिटा स्वरूप जनता समाजवादी पार्टी पर्सा जिल्लाभित्र पनि दुई जनाले आफूले अध्यक्ष भनेर दाबी गरिराख्नु होइन र अलिकति त्यसको बाछिटा फेरि यो कमिटीमा पनि परेर गर्दै त्यही जसपाको विवादकै कारण चाहिँ यो भएको हो कि भन्ने पनि त छ नि फेरि? होइन सर, खास गरेर अब केन्द्रमा राष्ट्रिय राजनीतिकमा माथिका आदरणीय अध्यक्ष र संघीय परिषदका अध्यक्षज्यू र केन्द्रीय सदस्यज्यूहरूको त्यो नितान्त पार्टीभित्र कुनै ठाउँमा जिल्लामा केही विवादहरू देखिएको छ। त्यो निश्चय रूपमा भोलिको दिनमा त्यो अहिलेको जुन नेपाल सरकारले आगामी वैशाख 30 गते चुनाव जुन घोषणा गरेको छ त्यसलाई पनि मध्यनजर गरेर यो छिटो भन्दा छिटो यो हाम्रो समस्या समाधान हुन्छ। कुनै यो खास किसिमको त्यसमा देखिएको केही विवाद होइन। अब अलिकति कमै विवाद भए पनि सामाजिक सञ्जालमा विभिन्न किसिमका यो पार्टी फुट्न लागेको छ, यस्ता उति गरेको छ, तर त्यस्तो किसिमको केही छैन। संवाद अलिकति टाढा भएको छ। त्यो संवाद अहिले तुरुन्त तत्कालै बन्न पनि सक्छ हाम्रो पार्टीभित्र र पार्टीभित्र रहेर कुनै आकांक्षा कसैले राख्दैछ या त्यसभित्र पार्टीको नीति सिद्धान्त विधानभित्र रहेर कसैले केही कुरा आफ्नो मन राख्दैछ अगाडि बढ्न खोजिरहेछ भने त्यो एकदम जायज हो र पार्टीको नीति सिद्धान्त विपरीत कोही गएर काम गर्दैछ अरू पार्टीको लाई जोडेर कार्यकर्ताले लिएर हिँड्दैछ भने त्यो कहीं न कहीं पार्टीको नीति सिद्धान्त विपरीत कार्य हो। हामी चाहिँ अहिलेसम्म त्यस्तो किसिमको कुनै पनि गतिविधि र हाम्रा पर्सा जिल्लामा पनि त्यस्तो किसिमको गतिविधि केही पनि काम भएको छैन र पर्सा जिल्लामा दुईटा कमिटी भएको छ र दुईटा कमिटी अब केन्द्रमा पनि मध्य प्रदेश हाम्रो समितिमा पनि यो कुराहरू र यहाँका विभिन्न पर्सा जिल्लाका अधिकांश बहुमत सदस्यका साथीहरूले निर्णय गरेको कुरा पनि तपाईहरु समक्ष आएकै कुरा एकदम स्पष्ट छ र भोलिको दिनमा पार्टीले जे निर्णय गर्छ त्यो स्वीकार्य हुन्छ र अगाडि बढ्छौं हामी र जनता समाजवादी पार्टी पर्सा जिल्लामा जुन एउटा अग्रगामी भूमिका हिजोको डेटमा पनि गरेको छ र आउने दिनमा पनि गर्ने छ भनेर त्यो
आस्था बोकेर हामी अगाडि बढ्दैछौँ भनेर जानकारी अब यो गराउँछु। भन्नुहोस् कि जनता समाजवादी पार्टीबाटै अहिले विजय कुमार सराबगीज्यू मेयर हुनुहुन्छ, त्यसपछि उहाँले फेरि आगामी निर्वाचनमा पनि पुनः मेयरमै उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। त्यस्तै जनता समाजवादी पार्टीबाटै अहिले जिल्ला समन्वय समितिको प्रमुख रहनुभएका नेक मोहम्मद अन्सारीज्यूले पनि म आगामी निर्वाचनमा मेयरको लागि उम्मेदवारी हुँ भनेर उहाँले पनि घोषणा गर्नुभएको छ होइन। अब यसले गर्दाखेरि जनता समाजवादी पार्टी 2 जना उम्मेदवार भए भन्ने एउटा आम बुझाइ छ। म खास गरी नितान्त प्रश्न यो मेरो भन्दा पनि आम जनताहरूको सवाललाई चाहिँ म माध्यम बनाएर सोधिराखेको छु यहाँलाई। त्यसले गर्दाखेरि अब तपाईँ चाहिँ खास गरी आफै भन्दा पनि कसैबाट परिचालित भएर यस्ता किसिमका क्रियाकलापहरू गरिराख्नु पर्छ भन्ने पनि आरोप छ। छैन सर, यस्तो किसिमको जुन तपाईँले जुन भन्नुभयो नि कि मेयर साहेबले आफ्नो मै यो पार्टीबाट चुनाव लड्छु र हाम्रो जिल्ला समन्वय समितिका सभापति का नाम पनि उहाँले राख्नु भएको छ। जो राजनीति गर्छ उसले आउने दिनमा जुन स्थानीय निर्वाचन भइरहेछ कुनै न कुनै पदमा म उम्मेदवार हुनेछु भनेर त्यो आस्था बोकेको हुन्छ र त्यो आस्था बोक्दा पनि पार्टीभित्र पार्टीको मैले अघि पनि जानकारी गराएँ, पार्टीको जुन विधान छ, नीति छ, सिद्धान्त छ, जुन हाम्रो कार्यकारिणी समिति छ र टिकट वितरण गर्ने समेत समिति निर्धारण हुन्छ, त्यो क्राइटेरिया मिट गर्छ र त्यो जो आए पनि पार्टीलाई जसले टिकट दिन्छ मलाई पनि दिन सक्छ, हाम्रो के भन्छ सभापतिज्यूलाई पनि दिन सक्छ, या अहिलेको तत्काल जुन मेयर अहिले दाबी गर्दै हुनुहुन्छ कि मलाई नै पार्टीले टिकट दिन्छ, त त्यो अनुरूपमा सायद मलाई म विश्वस्त छु, हामीले सहयोग गर्नेछौँ र उहाँले चाहिँ यो दाबी गर्दै जाँदा पनि हाल अहिले जुन प्रक्रिया उहाँको देखिँदैछ केही वार्डहरूमा अन्य पार्टीहरूलाई लिएर जुन गतिविधि छ त्यो हामी भित्र र पार्टी भित्र नै शंका उत्पन्न हुन थालेको छ। वास्तवमा यो हाम्रो पार्टीलाई ध्वस्त पार्ने एउटा नीति लिएर उहाँ जाँदै हुनुहुन्छ कि, त्यस कारणले गर्दा हामी चाहिँ अहिले विश्वस्त छौँ। पार्टीले जे निर्देशन दिन्छ, पार्टीलाई जो व्यक्तिलाई टिकट दिन्छ त्यही व्यक्तिलाई हामीले र हाम्रो पार्टीले पर्सा जिल्लामा सहयोग गर्छ भन्ने म जानकारी गराउन चाहन्छु। मेरो प्रश्नको अझै खुलेस्त जवाफ आएन, तपाईँ कसैबाट परिचालित हुनुहुन्छ? परिचालित किन हामी हुन्छौँ? पार्टीको आस्था बोकेर, पार्टीको सिद्धान्त बोकेर अहिले भले हालै फिलहाल तपाईको मैले महानगर समितिको बैठक बोलाएको थिएँ। सम्पूर्ण 32 वडाका सम्पूर्ण कार्यकर्ता, एकाइ समितिका अध्यक्ष, निर्वाचित वडा अध्यक्षज्यूहरूलाई मैले बोलाएको थिएँ र भव्य रूपमा कार्यक्रम सम्पन्न गरे र अहिले चुनाव मुखमा छ भनेपछि त हामी राजनीतिक प्राणी हो, राजनीतिक गर्दाखेरि त हामी चुप लगाएर बस्न सक्दैनौँ नि। अहिले भइरहेको गतिविधिलाई जनता समक्ष लगेर आफ्नो पार्टीको मजबुती गराउनका निम्ति पनि हामी अगाडि बढ्छौँ। कसैसँग यो परिचालित ढंग हिसाबले होइन, परिचालित भइदिएको भए म आएर मात्र एउटा विरोध गर्थे, तर म पार्टीको कार्यक्रममा जाँदैनथे। तर पार्टीको अहिले हालै केन्द्रीय कार्यालयबाट हाम्रो सुज अभियान अन्तर्गत हरेक वडा कार्यालयमा, गाउँपालिकाहरूमा, जिल्लामा जुन एउटा पार्टी सुदृढीकरण अभियान जुन थालनी भएको छ त्यसै अनुरूप हामी महानगर समितिको बैठक पनि बसायौँ र अगाडि बढ्दैछौँ। मैले खास गरी यो प्रश्न सोध्नुको कारण यहाँलाई चाहिँ जसलाई तपाईहरुले आज विरोध गर्नुभयो, जसलाई चोरको संकेत दिँदै नाराबाजी गर्नुभयो, उहाँले नै अर्थात् वीरगञ्ज महानगरपालिकाको नगर प्रमुखज्यूले नै तपाईँ चाहिँ कसैबाट परिचालित हुनुहुन्छ है? मैले एउटा कुराकै जानकारी दिन्छु। मैले मेरो भिडियो पनि आयो होला तपाईहरु समक्ष। म आफै मुखले अशब्द प्रयोग गरेको छैन। केही अब युवाहरू या पार्टी प्रति आस्था राख्ने कार्यकर्ताहरूले विरोध गरेको छ, त्यो नगर्नु पर्ने हो, अशब्द नबोल्नुस्। म अहिले पनि आग्रह गर्छु, कोही साथीप्रति, कुनै पार्टीका नेताप्रति अशब्द प्रयोग नगर्नुस्। हो, सैद्धान्तिक रूपमा उसको कार्यशैलीलाई विरोध गर्नुस् भनेपछि उसको राइट्स हो। उले पार्टी नीति सिद्धान्त विपरीत कसैले काम गर्दैछु, मैले नै नीति सिद्धान्त विपरीत काम गर्दैछु भने मेरो पनि कार्यकर्ताले विरोध गर्छ।
त त्यसलाई म स्वीकार्छु। तर कसैले अशब्द प्रयोग गर्छ त्यो मेरो मुखबाट पनि निस्केको छैन, कार्यकर्ताले गरे होला, त उसलाई मैले म आफ्नो तर्फबाट आग्रह पनि गर्छु कि यसरी चाहिँ नभनिदिनुहोस्, कसैलाई पनि चित्त दुखाउने काम नहोस्, अशब्द बोल्ने प्रयास नहोस् भनेर म आग्रह गर्छु। भनिन्छ नि हात्तीको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने भने जस्तै ठ्याक्कै त्यसरी नै यहाँहरूले पनि आफ्नो छुट्टै पार्टीको बैठक हुँदाखेरि चाहिँ यहाँ यसरी उहाँ आउनुहुन्छ त्यसपछि यसरी विरोध गर्नुहोस् भनेर भन्ने, तर बाहिर खुलस्त रूपमा चाहिँ हामीले चाहिँ यसरी अपशब्द प्रयोग नगर्नुहोस्, हामीले केही भनेका छैनौँ भनेर भन्ने कतै दोहोरो चरित्र त होइन भनेर आशंका गर्ने ठाउँ छ कि छैन? होइन सर, यो दोहोरो चरित्र कुन ठाउँमा देखिन्छ? जसरी कि म आफै पनि त्यो सामाजिक सञ्जालमा त्यो ठाउँमा अशब्द प्रयोग गरेको छु, त्यतिखेर आएर म तपाईँ कहाँ भनेको भए त्यो चाहिँ देखिन्थ्यो कि वास्तवमा ईश्वरजीको मुखबाट अघि चाहिँ निस्केको छ कि तपाईँ चाहिँ अघि चाहिँ मेयर साहबलाई गाली गर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ आएर तपाईँ गाली गर्दै हुनुहुन्छ। मेरो कार्यकर्ताहरूले अशब्द प्रयोग गर्यो होला, तर म आफ्नै मुखबाट गरेको छैन। त्यसकारणले गर्दा यसमा दोहोरो चरित्र हाम्रो केही छैन। हामी पार्टीप्रति आस्थावान छौँ, पार्टीलाई मजबुत बनाउनका लागि हामी अहिले पनि आग्रह गर्दैछौँ। कुनै पनि ठाउँमा उहाँको कार्यक्रम हुँदैछ, पार्टीभित्रको कार्यक्रम हुँदैछ, उहाँ सम्पूर्ण पार्टीप्रति आस्थावान राख्ने पार्टीका एकाइ समितिका अध्यक्ष, त्यो ठाउँका प्रतिनिधिज्यूहरूलाई, त्यो ठाउँका प्रदेश सदस्यहरूलाई, त्यो ठाउँका केन्द्रीय सदस्यज्यूलाई जानकारी गराउनुहोस् र आफ्नो कार्यक्रम गर्नुहोस्, त्यसमा निश्चय रूपमा तपाईलाई उपलब्धि पाउने हुनेछ। तर ती पार्टीका गतिविधि छोडेर अन्य पार्टीका कार्यकर्तालाई च्यापेर लैजानुहुन्छ भने कहीँ न कहीँ पार्टीभित्र राखेका साथीहरू, जुन पार्टीका आस्थावान कार्यकर्ताहरू हिजो तपाईँलाई भोट दिएको छ, जिताएको छ, त्यो कहीँ न कहीँ उहाँहरूलाई चित्त दुख्छ, त्यसको फलस्वरूप तपाईँले विरुद्धको भाष आउँछ। त्यसो अब बताउनुहोस्, जनता समाजवादी पार्टी केही अहिले प्रदेश नम्बर 2 अर्थात् मध्य प्रदेशमा पनि जसपाकै सरकार, त्यसपछि बिगेज महानगरपालिकामा पनि जसपाबाटै नगर प्रमुखजी हुनुहुन्छ, त्यसपछि प्रदेश सभा सदस्यहरू पनि जसपाबाट पर्साबाट हुनुहुन्छ होइन, पर्साबाटै जसपाबाटै सांसद पनि हुनुहुन्छ। अब यति भइराख्दाखेरि तपाईँ जस्तो अलिकति क्षमता भएको, भिजन भएको युवाले गर्दाखेरि ब्रिगेन्सको विकासको लागि के पहल चाल्नु पर्यो, के भयो 1 2 3 भनेर औँलामा गनेर देखाउन सक्नुहुन्छ? अहिले गनेर आउन सक्छौँ हामी। अहिले पनि प्रदेश सरकार यो ठाउँमा हाम्रो मधेसको यसै जिल्लाको मुख्यमन्त्री हुनुहुन्छ। विभिन्न किसिमको, जसरी कि अब हाम्रो नारायणी अस्पतालकै कुरा राखौँ, त्यहाँ जुन अहिले संविधानले बाँध्नुपर्ने जुन बाजिएका कुराहरू जुन छ कि प्रदेशको माताहतमा यो स्वास्थ्य नारायणी अस्पताल नरहनेछ, उसको माताहतमा नजाने, त्यसकारणले गर्दा यो सब पहल हामी चाहिँ नितान्त रूपमा गर्यौं र अगाडि बढायौं। अहिले चाहिँ भिसुवा डाँडाकै कुरा गरौँ, हाम्रो एउटा धरोहरको रूपमा रहेको छ र त्यसको पनि सम्पूर्ण प्रक्रिया अहिले तपाईले हेरिराख्नुभयो होला कि सार्वजनिक भइसकेको छ र त्यसलाई भोलिको दिनमा त्यो निर्माण भइरहेछ, एउटा धरोहरको रूपमा निर्माण भइरहेछ। त्यसकारणले गर्दा विभिन्न ठाउँमा, विभिन्न पालिकाहरूमा रोडका कुराहरू छ, नालाका कुराहरू छ, शैक्षिक स्वास्थ्यका कुराहरू छ, तपाईको स्वास्थ्य प्रतिष्ठानको कुराहरू छ, त्यो सबै निर्माण भएको अवस्था छ सम्पूर्ण ठाउँमा। जसरी अहिले मधेस स्वास्थ्य प्रतिष्ठान गठन भएको छ, त्यो ठाउँमा पनि अहिले विकास भइरहेको छ। त्यसकारणले गर्दा अहिले जुन हाम्रो प्रदेश सरकारले गरेको कुराहरू छ त्यो एकदम छर्लङ्ग छ, देखिएको छ। हामी त्यही जानकारी गराउन यानी प्रतिष्ठानको कुरा गरिहाल्नुभयो, तर प्रतिष्ठान त खास गरी आफ्ना आसेपासे र आफ्ना कार्यकर्ताहरू पुस्ने एउटा माध्यम मात्रै बनेको छ, त्यसमा आफ्ना मात्रै नियुक्ति दियो भने पनि त आरोप लाग्छ नि, हैन र? हैन, त्यो त अब हेर्नुस्, अब देखाइमा फरक पर्छ। जो क्यापेबल छ, अब मेरो समुदायको मैसँग चेहरा मिल्ने, मेरै पार्टीका कार्यकर्ता त्यति एक्टिभ छ, उसँग योग्य छ र उसले फाइट गर्यो, त्यो ठाउँमा फाइट गर्यो, त्यो ठाउँमा स्थापित भयो, त यो भन्नुको अर्थ यो होइन कि तपाईको आसेपासे गयो भनेर। बेकायदा त्यो क्राइटेरिया मिट गरेको छ सरकारले, जुन एउटा समिति बनाएको छ कि वास्तवमा यो सूरजजी या ईश्वरजी या रामश्याम जो पनि
उसँग सम्बद्ध छ, उसँग उसँग क्वालिटी छ, एजुकेसन छ उसँग, अनि उसैले राखे होला भनेर त्यो आस्था बुझेको छु, न कि आफ्नो आसेपासेले राखेको छ भने त्यस्तो बुझाइ केही अब यो बताउनुहोस्, जस्तै अहिले झन्डै अब निर्वाचन आउन लागिसक्यो, निर्वाचित जनप्रतिनिधिहरूको पदावधि पनि अब सकिन केही समय मात्रै बाँकी छ हैन। यत्रो समयसम्म यहाँहरूले ब्रिगेन्ज महानगरपालिकाका नगर प्रमुखजीले गरेका कामहरूको विरोध गर्न सक्नु भएन। अब आउँदै गरेको निर्वाचन नजिकै गर्दाखेरि विरोध गर्नुको कारण चाहिँ के? हामीले उहाँको काम गरेको कामप्रति हामी विरोध गरेका छैनौँ। जुन उहाँको कार्यशैली छ त्यो कार्यशैली पद्धतिलाई हामीले विरोध गरेको। हामी आज पनि जुन उहाँले कार्य गर्नुभएको छ, जुन जनता समक्ष उहाँले काम गर्नुभएको छ, उहाँको आफ्नो एउटा जुन क्राइटेरिया छ त्यो अनुसारले कार्य गर्नुभयो। तर कुनै ठाउँमा मानौ कि वार्ड नम्बर 15 मा होइन, वार्ड नम्बर 19 मा जाँदाखेरि त्यहाँका बासिन्दाहरूलाई, त्यहाँका जनप्रतिनिधिहरूलाई तपाईले नसोधेपछि त्यो कहीँ न कहीँ त तपाईको विरोधाभास आउँछ नि त। त्यो उहाँले गरेको होइन, उहाँको कार्यशैलीलाई गरेको हो। त्यो उहाँले काम गरेको प्रति उहाँको विरोध होइन। हामीले जुन उहाँले काम गरिदिनु भयो, काम गराइदिनु भयो, त्यो काम गराएको बापत हामीले गरेको होइन, तर उहाँको जुन प्रक्रिया छ, जुन पद्धति छ, त्यो पद्धतिलाई हामीले विरोध गरेको। खासमा पद्धति त्यसो भए अहिले अन्त्यमा आएर तपाईहरुले उहाँको पद्धति निहाल्नु भएको या पहिलेदेखि बुझ्नु भएको? पहिला पनि तपाईले हेर्नुभयो होला, ईश्वरचन्द्र यादव आफ्नै विज्ञप्ति मार्फत पनि विभिन्न ठाउँमा गतिविधि खराब भएको कुरा पनि मैले सचेत गराएको छु। यहाँ मात्रै होइन, केन्द्र समेत पनि उहाँलाई बोलाएर लगेर वाचा वचन पनि गराएको छु। त्यसकारणले गर्दा उहाँको पद्धति सुधार्ने किसिमको गतिविधि अहिलेसम्म पनि देखिएको छैन। त्यसकारणले गर्दा जहिले पनि अब अहिले जुन अब पहिला त भयो अहिले चुनावको ताका पनि उहाँले आफ्नो जुन प्रक्रिया छ, जुन पद्धति छ, त्यो उहाँले सुधार गर्नुस् र पार्टी प्रतिका आस्थावान, पार्टीका नेता कार्यकर्ता सम्पूर्णलाई तपाई जानकारी गराउनुस्। त्यो निश्चय नै तपाईले सफल पाउने हुनेछ भनेर मैले जानकारी गराउन चाहन्छु। त्यसै भए अब आगामी निर्वाचनमा ब्रिगेन्ज महानगरपालिकाको नगर प्रमुखमा कस्तो व्यक्ति आउला र तपाईलाई के लाग्छ? तपाई पनि त एउटा भिजनेबल युवा हुनुहुन्छ, तपाईले पनि लामो समयसम्म ब्रिगेन्जमा राजनीति गर्दै आउनु भएको छ हैन? तपाईको विश्लेषण चाहिँ के छ यो विषयमा? अब वीरगञ्जले जहिले पनि अब यो समग्र रूपमा हिजोको डेटमा पनि हामीले सम्पूर्ण वीरगञ्जवासीले सोचेको थियो कि विजय सरावगी ज्यू आउँदाखेरि सायद राम्रो विकसित एउटा वीरगञ्ज बन्न सक्छ भनेर परिकल्पना गरेको थिए। किन कि उहाँले विभिन्न किसिमका बाचाहरू भन्नुभएको थियो। 1 2 3 मेयरको जुन कसम थियो, त्यो कसम अनुरूप सायद वीरगञ्जले पाउन सकेन। दुर्भाग्यवश यस्तो किसिमको गतिविधि जुन एउटा सम्पूर्ण समुदायमा हुन्छ नि, सम्पूर्ण समुदायमा शिक्षा, तपाईको स्वास्थ्य, तपाईको विकासमूलक यहाँका नागरिक, तपाईको डाक्टर, एडभोकेट, सम्पूर्ण समुदायसँग फरक उहाँले सहकार्य नगरेर पनि सायद यो वीरगञ्जको विकास हुन सकेको छैन। उहाँले आफ्नै हिसाबले गर्न खोज्दा यो वीरगञ्जलाई एउटा राम्रो विकास पाउन सकेको छैन। त्यसकारणले गर्दा सायद राम्रो युवा भिजन भएको खाली एउटा सम्पत्ति नै, मलाई लाग्छ कि सम्पत्ति नै भएर पनि राजनीतिकमा चाहिँ राम्रो काम गर्ने, विकसित बनाउने किसिमको हुँदैन। तपाईसँग भिजन हुनु पर्यो, तपाईसँग क्षमता हुनु पर्यो, तपाईको मन ठुलो हुन सक्नु पर्यो, अरू पार्टीका साथीहरूलाई, अरूलाई सम्मान गर्न सक्ने किसिमको तपाईमा क्षमता छ, बुद्धि छ, विवेक छ भने निश्चय रूपमा सम्पूर्ण समुदायका साथीहरूलाई सहकार्य गरेर जुन क्षेत्रबाट अग्रगामी भूमिका निर्वाह गर्नुभएको छ, जस्तै अब शिक्षामा यहाँका दीपक साकेज्यूहरू, डाक्टर दीपक साकेले अग्र भूमिका निर्वाह गर्नुभएको छ। अझै पनि हाम्रा यहाँका शिक्षासँग आबद्ध अग्रजहरू हुनुहुन्छ,
उहाँहरूसँग जोडेर यहाँका जुन शिक्षाका जुन गतिविधि छ, स्वास्थ्यका जुन गतिविधि छ, स्वास्थ्यमा लागेकालाई गतिविधिसँग सहकार्य गरेर जाँदाखेरि सायद वीरगञ्जको राम्रो विकास हुन्थ्यो भनेर त्यो चाहिँ हुन सकेको छैन। तपाईकै पार्टीकै मेयर हुँदाखेरि त्यति बेला तपाईले पनि 1-2 वर्ष अगाडि त्यति बेला पनि यसो गर्नुहोस् भनेर सल्लाह दिनु भएन? सल्लाह दिएको छौँ हामी। त्यही भएर त्यही अनुरूप त भन्दैछु नि, काठमाडौँ समेत राष्ट्रिय अध्यक्ष समेत समक्ष पनि मैले आजभन्दा 2 वर्ष 2.5 वर्ष अगाडिको कुरा भन्दैछु। त्यतिखेर पनि उहाँले वाचा वचन गर्नुभयो कि पार्टीको नीति सिद्धान्त जसरी सल्लाह आउँछ त्यसै सल्लाह अनुरूप हामी गएर पार्टीलाई मजबुत बनाउने, पार्टीले वीरगञ्जले जुन विकास पाउनु पर्ने त्यो चाहिँ प्रक्रियामा हामी अगाडि बढ्छौँ भनेर प्रतिबद्ध भएर आउनुभएको थियो। तर त्यो चाहिँ गतिविधि देखिएन। त्यसकारणले गर्दा वीरगञ्जले आज समग्र रूपमा विकास पाएको छैन। त्यसो भए अब तपाईँ चाहिँ एउटा युवा भएको नाताले पर्दाखेरि पनि जस्तै सम्भावना नै नभएका, प्रकृतिले पनि केही नदिएका हेटौडा, त्यसपछि बुटवल, धरान लगायतका सहरहरूले मुहार फेरे कायापलट भयो होइन, तर थुप्रै सम्भावना बोकेको सहर वीरगञ्ज पनि ओझेलमा पर्यो कि यसमा चाहिँ तपाईँ जस्तै युवाहरू विकासको लागि भन्दा पनि पार्टीको लागि बढी खट्नुभयो भन्ने छ? विकासको लागि भन्दा पनि वीरगञ्जको जुन विकसित एउटा आफ्नो पहिचान छ नि, त्यो कसैले, चाहे त्यो बुटवलले होस्, चाहे त्यो हाम्रो धनुषाले होस्, यो जनकपुरले होस् या अन्य क्षेत्रले वीरगञ्जले जुन आफ्नो कमाएको छ, वीरगञ्जको जुन एउटा पहिचान छ त्यो कसैले खोसेर खोसिने छैन। तर हामी यसमा थप्ने काम सम्पूर्ण राजनीतिक दलका नेताहरूज्यूबाट यहाँ चाहिँ भएको छैन। खालि यहाँ राजनीतिक तानातानको राजनीतिकमा उसले उसमाथि दोष थुपार्ने, उसले ममाथि दोष थुपार्ने किसिमका गतिविधिका कामले गर्दाखेरि पनि यहाँ वीरगञ्जको विकास चाहिँ देखिएको छैन। तर जुन वीरगञ्जको संरचना छ, जुन वीरगञ्जले आफ्नो एउटा पहिचान ओगटेको छ, त्यो चाहिँ पहिचान कसैले पनि खोसेर चाहिँ खोसिनेवाला छैन। हजुर, यहाँले पहिचान खोसेर खोसिने छैन भनिरहँदाखेरि त्यो पहिचानले गर्दाखेरि त जनताले सेवा सुविधा पाउने होइन नि, जनताले अझै पनि के अरे राम्रोसँग हिँड्न पाउने बाटो छैन, अझै पनि के अरे हिलोहरू हुन्छ, धुलो त्यत्तिकै छ, त्यसपछि अझै पनि पूर्वाधारहरू छैनन्, त्यति धेरै शैक्षिक गुणस्तर छैन, विश्वविद्यालयको कुरा पहिलेदेखि उठिराखेको त्यो पनि भएन, चिनी कारखानाहरू बन्द छन्, त्यसले कति धेरैको रोजगारी गुमायो होइन, कृषि औजार कारखाना त्यस्तै छ, नेसनल ट्रेडिङ त्यस्तै छ। यी सबैको पुनर्संरचना गर्नको लागि, फेरि रोजगारीको सिर्जना गर्नको लागि तपाईहरूले पहल पनि त गर्नु पर्थ्यो नि त होइन? हामीले पहल सुरु गरेका छौँ। विभिन्न किसिमका रोजगारी, यहाँका जुन हाम्रो यो जुन चिनी कारखाना भन्नुभयो, रोड भन्नुभयो, रोडहरू पहिलाको तुलनामा निश्चय रूपमा तपाईँ हेर्नुहोस्, गाउँमा, टोलमा, तपाईँ सहरमा सबै लगभग भएको छ। तर यसै बीच कोरोनाको कहरले पनि हाम्रो विकासको गतिशील कुनै न कुनै माध्यमबाट हरेस खाएको छ, किनकि सम्पूर्ण क्षेत्रलाई नै कोरोनाको कहरले क्षति पुर्याएको छ। त्यसकारणले गर्दा यो जुन समय 5 वर्षको थियो, 20 वर्ष पछिको अन्तरालमा आएको यो 5 वर्ष पनि यो सम्याउँदा नै बित्न लागेको छ। त्यसकारणले गर्दा यो निरन्तर हुँदा निश्चय रूपमा हरेक क्षेत्रमा अहिले विकासको जुन गतिरोध एउटा अगाडि बढेको छ, प्रक्रिया अगाडि बढेको छ, त्यो निश्चय रूपमा भोलिको दिनमा राम्रो हुन्छ, योभन्दा 2 गुणा हुन्छ भनेर हाम्रो बुझाइ हो। भनिन्छ नि खाने मुखलाई जुङ्गाले छेक्दैन भनेर, तर पनि त्यस्तै जनप्रतिनिधिहरू आए, त्यस्तै निर्वाचित भएर आए, फेरि उनीहरूलाई कोरोना भाइरस एउटा बाहना त भइ नै हाल्यो पक्कै पनि होइन, एउटा बुझाइ पनि छ कतिपयको। खास गरी हुन त केही क्षेत्रमा प्रभाव त पक्कै पनि पारेकै छ, तर पनि विकास निर्माणका कामहरूमा यसलाई चाहिँ अलिकति धेरैले बाहना मात्रै बनाइराखेको अवस्था पनि छ। अब हामी लगभग हामी यहाँसँगको अन्तिम बहसको उत्तरार्धमा पुगिसकेका छौँ। अन्तिममा वीरगञ्जको विकासको लागि अब राजनीतिक खिचातानी होइन कि राजनीतिक रूपमा पनि एकताबद्ध भएर अगाडि बढ्नको लागि कसले र के पहल चालिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? म सम्पूर्ण युवा र पार्टीप्रति आस्थावान सम्पूर्ण पार्टीका पदाधिकारीज्यू, पार्टीप्रतिका वीरगञ्जप्रतिका आस्था राख्ने सम्पूर्ण युवा मित्रहरूलाई म के आग्रह गर्न चाहन्छु कि तपाईहरू पार्टीलाई छोडेर पार्टीलाई एउटा ठाउँमा राखिदिनुस्। त्यसपछि वीरगञ्जको विकासका निम्ति सम्पूर्ण पार्टीका
नेताजीहरू कार्यकर्ताजीहरू जो पनि वीरगञ्जलाई माया गर्न चाहिरहेछ उहाँहरूलाई उपस्थित गराएर कसरी वीरगञ्जको एउटा राम्रो सिनारियो फेर्न सकिन्छ त्यो हिसाबले सम्पूर्ण पार्टी पंक्तिका र म आफै पनि प्रयास भोलिको दिनमा होस् भनेर म आशा गरेर म यही जानकारी गराउन पार्टीलाई पनि एका ठाउँमा राखेर विकासको लागि एकताबद्ध हुन तपाईँ पनि तयार हुनुहुन्छ हैन? तयार छौँ। हुन्छ, धन्यवाद। हामीलाई उपलब्ध गराउनको समय र संवादको लागि यात्रा डेली परिवार एकदमै आभारी छौँ। तपाईलाई पनि र यात्रा डेली परिवारलाई पनि म आभार प्रकट गर्न चाहन्छु कि मलाई यहाँ आएर 2 शब्द राख्न दिएकोमा। धन्यवाद। हुन्छ, पक्कै पनि। आदरणीय दर्शकबिन, कार्यक्रम बहसमा आज हामीले जनता समाजवादी पार्टी वीरगञ्ज महानगर कमिटीका अध्यक्ष ईश्वर चन्द्र यादवज्यूसँग विविध विषयमा केन्द्रित भएर बहस गरेका छौँ। पक्कै पनि यो बहस अर्थपूर्ण रह्यो होला भन्ने विश्वास व्यक्त गर्दै फेरि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थिति हुने नै छौँ। यहाँहरूले कार्यक्रम यात्रा डेलीको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ। यसका साथसाथै यात्रा डेली युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हेरिसकेपछि च्यानल सब्स्क्राइब गर्न, लाइक गरेर प्रतिक्रिया दिन पनि नबिर्सनु होला भन्दै म कार्यक्रम प्रस्तुता सूर्यनारायण विक पनि यहाँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।